पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म जीवन सुवेदी। पोखरा महानगरपालिकाले उत्पादन तथा प्रसारण गर्दै आइरहेको यस कार्यक्रममा हामीले पोखरा महानगरपालिकाले गरेका विभिन्न गतिविधि र लामो समयको बन्दाबन्दीपछि विद्यालय जान नपाएका भाइ बहिनीहरूका लागि पोखरा शैक्षिक अभियान मार्फत विभिन्न शैक्षिक गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त लागौँ आजका विषयवस्तुतर्फ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द आज कार्यक्रममा हामीले खास गरी लामो समय बन्दाबन्दी भएको पनि धेरै लामो समय भइसकेको छ। करिब 6 महिना अवधि विद्यार्थी भाइ बहिनीहरू स्कुल जानबाट वञ्चित भइसकेका छन् र उनीहरूका लागि विद्यालयहरूले विभिन्न वैकल्पिक विधिहरू अपनाएर आफूले सकेको सम्मको शिक्षा प्रदान गरिरहेका छन्। र आज हामीले पोखराको शिवचोकमा रहेको नवदीप इङ्ग्लिस बोर्डिङ स्कुलका फाउन्डर प्रिन्सिपल कौशल्या गुरुङलाई प्रस्तुत गर्दैछौँ र उहाँले केही अभिभावकहरूका लागि पनि महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ। सँगसँगै विद्यार्थी भाइ बहिनीहरूको लागि पनि यो समय हामीले कसरी युटिलाइज गर्ने अथवा कसरी विद्यालयहरूले शिक्षा दिनुपर्छ र कसरी विद्यार्थीहरूले चाहिँ यो समयमा चाहिँ आफूलाई अगाडि बढाउनुपर्छ भन्ने विषयमा केही जानकारी गराउनु भएको छ। आउनुहोस् कार्यक्रमको सुरुवातमा यो प्रस्तुति हेरौँ। नमस्कार, म कौशल्या गुरुङ, नवदीप इङ्ग्लिस बोर्डिङ स्कुल शिवचोक पोखरा 10 को फाउन्डर अनि प्रिन्सिपल म यो मायनेमा कि म मोनिटरिङ गर्छु मेरो आदरणीय शिक्षक सहकर्मी साथीहरूलाई, मेरो नानी बाबुहरूलाई र आवश्यक पर्दा विषयवस्तु अनि हाम्रो सिस्टमलाई क्लियर पार्नको लागि केही आदरणीय अभिभावकजीहरूलाई। अदरवाइज म आफूलाई एउटा शिक्षक अनि आमा भन्न र भनिनु रुचाउँछु। एउटा त्यस्तो आमा जो बच्चाहरूको साथमा सधैँ सँगै रहन रुचाउने खालको, चाहे त्यो पढ्दा होस्, घुमाउनु लैजाँदा होइन, खेल्दाखेरि फिल्डमा सँगै, अनि नानी बाबुहरूको जुन आफ्नै ट्यालेन्ट वाइज उनीहरूको हबी हुन्छ, रुचि हुन्छ, त्यो अभ्यासको बेलामा पनि उनीहरूसँगै रहन रुचाउने खालको आमा नानी बाबुहरूलाई बुझ्ने अनि उनीहरूले गलत गर्न बिल्कुलै नदिने खालको अलिकति ओभर प्रोटेक्टिभ अनि ओभर पोसेसिभ टाइपको आमा छु र सधैँको लागि सधैँ र एभ्री टाइमको लागि त होइन, जबसम्म 10 to 4 or 10 to 5 जतिसम्म मेरो नानी बाबुहरू मसँग मेरो विद्यालयमा मेरो शिक्षक साथीहरूसँग रहन्छन् त्यति बेलासम्मको लागि म फिल गर्छु कि मेरो बच्चाहरूले यो आमालाई पनि जियोस्। छुट्टै फ्यामिली ब्याकग्राउन्डबाट आफ्नो बाबा आमाको आफ्नै संस्कार नानी बाबुहरूले आफ्नो रगतमा नै बोकेर आएका हुन्छन्। उनीहरूको छुट्टै स्वभावलाई बुझिकन हामी आफै नै रोल मोडल भएर मल्टी ट्यालेन्टेड बन्न नानी बाबुहरूलाई हामी प्रेरणा दिइराखेको हुन्छौँ। उनीहरूको शैक्षिक विकास, बौद्धिक विकास, पोजिटिभ लिभिङ, मल्टी स्किल डेभलपमेन्ट, प्र्याक्टिकल म्यानेजमेन्ट स्किल, कन्फिडेन्स, हर सानो कामको महत्त्व बुझिकन र फ्यामिलीमा, स्कुलमा, टिचिङ, नन टिचिङ, जुनियर, सिनियर सबैको आफ्नै एउटा इम्पोर्टेन्स हुन्छ भन्ने त्यो बुझाउने हामीले एउटा संस्कार दिने इन्भाइरोमेन्ट क्रिएट गर्ने कोसिस गरिरहेको छौँ र हामी नानी बाबुहरूको एउटा प्रपर ग्रोथमा चाहिँ हाइली कन्सर्न छौँ।
कोरोना भाइरस पेन्डेमिक को यो लकडाउन पछि आंशिक रूपमा खुलेर फेरि जटिल हुँदै गएको परिस्थितिमा जिल्ला जिल्ला सिल्ड भएको र सँगसँगै पोखरा महानगरमा पनि निषेधाज्ञा को यो पिरियडमा एनी पेन्डेमिक सिचुएसन होस्, चाहे त्यो वर्ल्ड वारको स्थितिमा जस्तोसुकै परिस्थितिमा पनि तीनटा सेक्टरलाई केही गरी असर पर्दैन। ती हुन् शिक्षा, चिकित्सा र सञ्चार। तर विडम्बना हामी त्यस्तो समाजमा छौँ जहाँ कुर्सीमा बोलेर दर्शन छाटिन्छ, फिल्डमा उत्रेर आफ्नो अनुभव लिएर त्यसको समाधान गर्नमा चाहिँ अलिक कम हुने प्रवृत्तिको हामी त्यो सोसाइटीमा छौँ। त्यसैले अनफर्चुनेटली हाम्रोमा चाहिँ शिक्षामा धेरै प्रभाव परेको छ। यद्यपि विभिन्न सामुदायिक एवं संस्थागत विद्यालयका प्रमुखहरूले आफ्नै तरिकाले क्वालिटी प्लान मेकिङ गर्दै आइराख्नु भएको छ, किनकि विद्यालय हाम्रो घर हो। विद्यालय हाम्रो घर हो र संसारमा जेसुकै परिस्थिति प्रब्लम भए पनि हामीलाई थाहा हुनुपर्छ कि आफ्नो घर, आफ्नो परिवार, आफ्नो बच्चालाई कसरी समेट्ने अनि कसरी चाहिँ उनीहरूलाई राम्रोसँग केही कुराको डिस्टर्बेन्स चाहिँ नहुने बनाउने विभिन्न आलोचना, सामाजिक आलोचना, राजनीतिक आलोचनाको बावजुद पनि हामी शिक्षालाई निरन्तरता दिँदै आइरहेका छौँ। किनकि बाढी आयो भन्दैमा सलल बगी जानुभन्दा हातखुट्टा चलाएर पाखामा उत्रेर बाँच्न सिकाउने हुनुपर्छ, त्यो जीवन हामीले जिउनुपर्छ भन्ने चाहिँ यो सत्यतालाई हामीले लिनुपर्छ। हर कुराको नेगेटिभ अनि पोजिटिभ एस्पेक्ट हुन्छ। अफकोर्स नेगेटिभिटीमा हामी सबैलाई एउटा फाइनेन्सियल पीडा छ, मानसिक तनाव छ र पोजिटिभ वेमा लट्स अफ अपर्च्युनिटी हामीलाई यो लकडाउनले दिएको छ। पहिले हामी अनि हाम्रा नानी बाबुहरू फुर्सदको बेलामा बिना कुनै पर्पोज नेट सर्फिङहरू गर्थ्यौँ। अहिले यो लकडाउनको कारणले हामीलाई टेक्नोलोजी फ्रेन्डली बनाएको छ र सानो ठुलो सबैलाई यस मार्फत कार्य सम्पादन गर्ने अनुभवी बनाएको छ। नेट छैन, प्रभावकारी छैन, कसरी सम्भव छ भन्नेहरू पनि छन् जसलाई जिन्दगी जिउन आउँदैन। यो मेरो आफ्नो व्यक्तिगत भ्यू हो। जिन्दगी जिउन आउँदैन, समयअनुसार परिस्थितिमा रमाउन आउँदैन र आफू पनि नगर्ने, अरूलाई पनि खिस्याउने हामीले हाम्रा बच्चाहरूलाई के सिकाउँछौँ त? इट्स क्लियर। सो गरेको र नगरेकोमा धेरै फरक पर्छ। जो कोही मलाई यो टेलिभिजन मार्फत हेरिराख्नु भएको मेरो आदरणीय अनि अभिभावकजीहरू, नानी बाबुहरू सबैजनालाई सिम्पली यो मेसेज दिन चाहन्छु कि गरेको र नगरेकोमा धेरै फरक छ। हार मानेर थपक्क बसेको र सुस्तरी अगाडि बढेकोमा चाहिँ धेरै फरक छ। हिँडेको र नहिँडेकोमा धेरै फरक छ। हामीले गऱ्यौँ भने सफल विफल डेफिनेटली हुन्छ। राम्रो भयो भने त्योभन्दा बेटर गर्ने आइडियाजहरू आउँछ र प्रब्लम भयो भने यसरी भएन, म यसरी जान्छु भन्ने छुट्टै क्रिएटिभिटी को चाहिँ जन्म हुन्छ। र यसरी मेरो विद्यालय नवदीप इङ्ग्लिस बोर्डिङ स्कुल शिवचोक पोखरामा अवस्थित छ। यहाँ पनि मैले वैशाखको अन्तिम हप्तादेखि नै यो अनलाइन मार्फत क्लास चाहिँ होइन तर डेली असाइनमेन्ट, रेगुलर टास्क चाहिँ हामीले हाम्रा नानी बाबुहरूलाई दिँदै आइरहेको छौँ। जेनरली शैक्षिक वर्ष वैशाखको सेकेन्ड विकबाट नै स्टार्ट हुन्छ र यो कोरोना भाइरस, यो कोभिड-19 पेन्डेमिकको कारणले गर्दाखेरि चाहिँ यो वर्ष बिगिनिङ राम्रो भएन। भलै हामी अहिले बिचमा आइसकेको छौँ, बिगिनिङ राम्रो भएन र अत्यार लाग्यो कि वैशाख त पुरै सकिनु लाग्यो, बच्चाहरू यत्तिकै बेकार बसिरहेको छ, एक्जाम दिएर यत्तिकै बसिराखेको छ।
उनीहरूलाई केहीमा इङ्गेजमेन्ट गराउनुपर्छ भनेर मैले मेरो आदरणीय साथीहरूलाई मिटिङ बोलाएँ अनि हामीले चाहिँ लकडाउन टास्क सुरु गऱ्यौँ। विद्यालयको फेसबुक पेजमा सब्जेक्ट वाइज रेगुलर रुटिनमा चाहिँ हामीले नानी बाबुहरूको रिजल्ट भइसकेको थिएन। संस्थागत रूपमा प्याप्सन कास्कीमा आबद्ध छ मेरो विद्यालय र म पनि एक्जिक्युटिभ मेम्बर हुँ। हाम्रो सल्लाहले रिजल्ट पब्लिकेसन नगर्ने सँगसँगै गर्ने वैशाखको एन्डमा हामीले गऱ्यौँ। वैशाखको त्यो रिजल्टभन्दा अगाडि मेरो नानी बाबुहरूले आफू जुन क्लासको एक्जाम दिएर बसेका थिए त्यही क्लासको वर्कहरूलाई रिफ्रेस गर्नको लागि रिभाइज गर्नको लागि हामीले चाहिँ रेगुलर टास्क दियौँ र त्यो टास्कमा चाहिँ नानी बाबुहरूको निकै उत्साहित सहभागिता उनीहरूको टास्क सबमिसन अनि पार्टिसिपेसन एकदमै राम्रो आयो, जसले चाहिँ हामीलाई अत्यन्तै खुसी फिल गरायो। देन रिजल्ट वैशाखको एन्डमा गरे पछाडि 1 विक जति बुक कलेक्सनको टाइम राखेर जेठको सेकेन्ड विकदेखि फर्स्ट विक लगत्तै हामीले लेसन 1 लेसन 2 गरेर चाहिँ रेगुलरली जेठको महिना जेठको 11 गतेबाट नै हामीले नानी बाबुहरूलाई कोर्सको चाहिँ नोट्सहरू उनीहरूले लेसनको नोट्सहरू प्रोभाइड गर्दै अनि टास्कहरूमा प्र्याक्टिस गराउँदै ल्याइरहेको छौँ र असार 1 गतेबाट पनि भर्चुअल क्लासेस सेड्युल भर्चुअल क्लासेस चाहिँ हामीले स्टार्ट गऱ्यौँ, जहाँनिर नानी बाबुहरूले प्रब्लम भएको क्वेसनहरू चाहिँ टिचरसँग सेयर गर्छन् अनि एनी टाइम भर्चुअल क्लासभन्दा अरू बेलामा पनि एनी टाइम डाइरेक्ट कनेक्सनमा उनीहरूले आफ्नो प्रब्लमहरू सल्भ गर्न सक्छन्। र यसरी अहिले फर्स्ट टर्मसम्मको कोर्सहरू कम्प्लिट र नोट्सहरू एकदमै फाइन मेकिङ मेरो प्यारो नानी बाबुहरूबाट भएको छ। त्यसको लागि म सहयोग गर्नुहुने, घरमा माहौल बनाइदिनु हुने आदरणीय अभिभावकज्यूहरू र मेरो आज्ञाकारी बच्चाहरूलाई चाहिँ प्रशंसा गर्न चाहन्छु। सबै कुरा हाम्रो प्रायोरिटीमा डिपेन्ड गर्छ। हामी के गर्न चाहन्छौँ? यदि हामी गर्न चाहन्छौँ भने हामी एनी हाउ बाई हुक और बाई क्रुक हामी गर्न सक्छौँ। यदि त्यो कुनै चिज हाम्रो उद्देश्य त्यो प्रायोरिटीमा पर्दैन भने त्यसको लागि दुनियाँ बहानाहरू निक्लिने गर्छन्। लाइक ल्यापटप, ट्याब्स सबैकोमा नहोला, बट मोबाइल सबैकोमा छ, नेट छ अलमोस्ट सबैकोमा छ, नभए डाटा छ, नभए त्यो सबै प्रब्लमको साइडमा टास्कहरू हामीले दिएको कारण हामी टास्क फोकस छौँ मेरो स्कुलमा, किनकि त्यो एनी टाइम क्लास, जुम क्लास, भर्चुअल क्लास मिस भए पनि रातिको 12 बजे एकछिन फर 2 सेकेन्ड मात्रै भए पनि डाटा अन गरेर टास्कलाई डाउनलोड गरिकन त्यसलाई स्क्रिनसट अथवा कपी गरिकन टास्क गर्न, नोट्सहरू कलेक्ट गर्न अनि त्यसलाई चाहिँ रिभाइज गर्नु अनि रिडिङ गर्न चाहिँ सक्छन्। सो यसरी त्यो सबै कुरालाई मध्यनजर गरेर हामीले चाहिँ बढी टास्कलाई फोकस गरिरहेको छ। सबैको आफ्नो आफ्नै तरिका छ। विभिन्न स्कुलहरूमा चाहिँ 10 बजेदेखि 3 बजीसम्म 2 बजीसम्म कन्टिन्यू भर्चुअल क्लासेसहरू रन भइरहेको छ। अब सबै ठाउँमा नेट एक्सेस नहोला, अब सधैँ बहाना त होइन, यो रियालिटी पनि हो हाम्रो सर्कमस्टान्सेसको, हाम्रो होइन घरको, सोसाइटीको, भनौँ न हाम्रो आफ्नो स्ट्याटसको, त्यसलाई चाहिँ मध्यनजर गरेर एनी टाइम टास्क कपी गरेर गर्न, सम्पादन गर्नको लागि चाहिँ हामी फोकस छौँ। शैक्षिक कदमहरू बढिरहेको छ। आफ्नै तरिकाले यो रोकिँदैन, क्वालिटीमै पूर्ण हुन्छ मलाई जहाँसम्म लाग्छ। अब यसलाई यसरी नै ट्याकल गर्ने हो र ट्याकल गर्न सिकाउने हो। इट्स अल अप टु यु, इट्स अल अप टु मी एन्ड आवर कोअपरेसन एन्ड वाट एभर वी क्रिएट वी अचिभ इट वाट एभर वी एम वी अचिभ इट। अनि अर्को पोजिटिभिटी लकडाउनले क्रिएट गरेको त्यो हो फ्यामिलीमा हामीले सँगै बनाएको छ। आदरणीय अभिभावकज्यूहरू पहिलाको भन्दा अलि फुर्सदिलो नै हुनुहुन्छ यति बेला।
आफ्नै टेन्सनमा बच्चाहरूलाई होइन ममता दिनबाट थोरै वञ्चित हतारमा अलिकति इरिटेटेड भएर आफ्नै कामहरूको लागि चाहिँ दौडिराख्नुहुने आदरणीय अभिभावकहरू अहिले चाहिँ परिवारमा सँगै समय बिताउन पाइराख्नु भएको छ। अब बिजी प्यारेन्ट्सहरूको नानी बाबुहरू स्कुलमा आउँछन् अलिकति जिजो मानेको जस्तो, अलिकति स्याड भएको जस्तो, अलिकति टाढा छुटेको जस्तो, त्यो साइकोलोजीलाई बुझेर हामीले नानी बाबुहरूलाई अँगाल्ने होइन समेट्ने अनि त्यही अनुसार उनीहरूको नेचर वाइज उनीहरूलाई नर्चर गर्ने गरिरहेको थियौँ र नानी बाबुहरूको सेकेन्ड प्यारेन्ट्सको रूपमा उनीहरूलाई केयर गरिरहेको थियौँ र अहिले बढी समय यहाँहरूले नानी बाबुहरूको पाउनु भएको छ, त्यसको भरपुर फाइदा हामी उठाउन सक्छौँ। बिहान सबेरै उठाउने सँगसँगै आफूसँगै नित्य कर्म पश्चात सरसफाइ घरको सँगसँगै इन्भल्भ गर्ने हुने गराउने होइन अनि त्यस पछाडि पूजा आराधनामा पनि नानी बाबुहरूलाई इन्भल्भ गराउने जसले मन मस्तिष्क र भगवानसँगको कनेक्सन फिल गराउँछ, एउटा शान्ति क्रिएट गर्छ, पिस क्रिएट गर्छ, आत्मविश्वास जगाउँछ र सम्मान सत्कार फ्यामिलीमा चाहिँ इस्टाब्लिस गर्छ। यो सबै कुराले यो रेगुलर कामहरूले अनि सँगसँगै हामी कुकिङमा इन्भल्भ गर्न सक्छौँ, काटकुटदेखि लिएर पकाउनेदेखि लिएर नयाँ नयाँ डिसहरू तयार गर्नेदेखि लिएर होइन अनि फ्यामिलीमा कसरी चाहिँ वेल बिहेभिङ गर्ने अनि डिस वासिङ होला एटलिस्ट आफ्नो आफूले खाएको भाँडा धुने अथवा प्यारेन्ट्सको कलेक्ट गरेर धुन लगाउने, क्लोथ्सहरू वासिङ, लट्स अफ सेयरिङ। हामीले आफ्नो लाइफमा कति कुरा भोगेको छौँ, कति भोगेर कस्तो एक्सपिरियन्स, कति दुःख अप्ठ्यारोहरू चाहिँ हामीले भोगेर यहाँसम्म आइपुगेको छौँ, त्यो स्टोरीहरू बच्चाहरूसँग सेयरिङ गर्न अत्यन्तै आवश्यक छ। हामीले आफ्नो जीवनमा धेरै स्टेपहरू हुँदै यहाँ आएको छौँ, यतिसम्म जिएको छौँ अनि आफ्नो अनुभवहरूले पनि नानी बाबुहरूलाई धेरै शिक्षा दिन्छ। नानी बाबुहरूले हाम्रो त्यो अनुभवबाट धेरै कुरा एक्नोलेज गर्न सक्छौँ। सो आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नु पनि नितान्त जरुरी छ। नानी बाबुहरूले आफ्नो मम्मी ड्याडीलाई, आफ्नो आमा बाबालाई बुझ्नको लागि सँगसँगै स्टडीमा हेल्प गर्न सक्छौँ, इन्करेज गर्न सक्छौँ, अनलाइन क्लास सँगसँगै बसेर अब्जर्भ गर्न सक्छौँ होइन। प्रब्लम भयो भने काइन्ड सजेसन टिचरलाई अथवा स्कुलमा हामी दिन सक्छौँ। त्यहीँनिर डिस्टर्ब गर्ने होइन कि छुट्टै टिपोट गरेर हामी रिपोर्ट गर्न सक्छौँ। त्यसरी सहयोग गर्ने अनि गुगलहरूमा चाहिँ आफूलाई चाहिएको कन्टेन्टहरू कन्सेप्टहरू कसरी सर्च गर्ने अनि कसरी त्यहाँबाट आइडियाजहरू लिने भन्ने खालको कुराहरू पनि हामी नानी बाबुहरूलाई सिकाउन सक्छौँ घरैबाट। अनि ग्याजेट्सहरूलाई साइडमा राखेर हलिडे इन्जोय गरिकन फ्री भएर नानी बाबुहरूलाई कहिलेकाहीँ मोबाइल टेलिभिजन ल्यापटपबाट पनि टाढा राखिकन इमेजिन गर्ने, बढीभन्दा बढी चाहिँ कल्पना गर्ने, इमेजिन गर्ने चाहिँ प्रोत्साहन गर्नुपर्छ। किनकि सबैभन्दा ठुलो क्रिएटिभिटी हाम्रो आफ्नै दिमागमा हुन्छ। हामीले त्यो सबै कुराबाट फुर्सद पायौँ भने मात्रै हाम्रो दिमाग चल्छ र मिठो सपना देख्ने, एकदमै सक्सेसफुल ठुलो सपना देख्ने समय पनि नानी बाबुहरूले पाउनुपर्छ र आफ्नो सृजनात्मक कुराहरूलाई पनि उनीहरूले व्यवहारमा उतार्ने एउटा प्रोत्साहन पाउनुपर्छ। एन्ड यसरी हामी यो अप्ठ्यारो हार्ड सिचुएसनबाट धेरै कुरा लर्न गर्न सक्छौँ र सिम्पली अन्त्यमा नानी बाबुहरू, आदरणीय अभिभावकज्यूहरू सबैलाई आफ्नो राम्रो केयर गर्नु, सोसल डिस्टेन्सिङ अपनाउनु, बाहिर जाँदाखेरि
ह्यान्ड सेनिटाइजरहरू युज गर्नु, घरमा भए बढी ह्यान्ड वासिङ साबुन पानीले हात धुनुलाई नै बढी प्रिफर गर्नु। अनि अहिले कति राम्रो माहौल छ, सबै होटल्सहरू रेस्टुरेन्टहरू बन्द छ, जङ्क फुड पनि हामीले खान पाइरहेको छैनौँ, हेल्दी फुडहरू मात्रै हामीले लिइराखेको छौँ। द्याट इज भेरी positive thing that we have been getting. So enjoy this lockdown and pandemic period as well. And I'm simply waiting that school be open very soon, and I'm desperately waiting to hug my children. Thank you. Love you. पक्कै पनि कौशल्या म्यामले भने जस्तै हामी घरमा छौँ भने यो अवसरलाई हामीले सदुपयोग पनि गर्नुपर्छ। सधैँ हामी यसरी घरमा बस्ने अवसर पनि पाएका थिएनौँ होला, कतिपय अभिभावकहरूले पनि आफ्नो बाबु नानीहरूलाई समय दिन पाउनु भएको थिएन होला। यो समयलाई सदुपयोग गर्नुपर्छ, यसबाट आत्तिनु हुँदैन भन्ने खालका जुन कुराहरू उहाँले गर्नुभयो, उहाँको यो कुरापछि अब भने हामी विद्यार्थी भाइ बहिनीहरूका लागि आज अलिकति फरक विषय प्रस्तुत गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले विभिन्न गीत सङ्गीतहरू यो समयमा फुर्सदको समयमा सुन्ने गर्नुहुन्छ, हेर्ने गर्नुहुन्छ, युट्युब च्यानल मार्फत अथवा भनौँ टेलिभिजन मार्फत तपाईँले गीत सङ्गीतहरू सुन्नुहुन्छ, हेर्नुहुन्छ। तर त्यो गीत सङ्गीत तयार हुनको लागि के कस्तो हुन्छ त, त्यसको व्यवस्था कस्तो हुन्छ, स्टुडियो कसरी त्यहाँ गीत गाइन्छ, यसको सारा जानकारी आज हामीले तपाईँलाई कार्यक्रम मार्फत दिन लागिरहेका छौँ। र यसका लागि पोखराको सृजना चोकमा रहेको डिजिटल स्टार रेकर्डिङ स्टुडियोमा हामी पुगेका छौँ र त्यहाँका सञ्चालक तारानाथ आचार्य हुनुहुन्छ, उहाँ एरेन्जर पनि हुनुहुन्छ र उहाँले एउटा गीत तयार कसरी हुन्छ त स्टुडियोमा भनेर भाइ बहिनीहरूलाई केही जानकारी पनि दिँदै हुनुहुन्छ। आउनुहोस् उहाँको यो प्रस्तुति हेरौँ। नमस्कार, म तारानाथ आचार्य। विगत 6 वर्षदेखि पोखराको सृजना चोकमा अवस्थित डिजिटल स्टार रेकर्डिङ स्टुडियो सञ्चालन गरिरहेको छु। भाइ बहिनीहरूलाई विशेष गरी गीत कसरी रेकर्ड हुन्छ भन्ने एउटा कौतुहलता जाग्न सक्छ, त्यो कौतुहलता मेटाउने प्रयत्न गर्न लागिरहेको छु। जति पनि गीत बन्छन्, गीतहरू बजारमा आउँछन्, कसरी रेकर्डिङ हुन्छन्, कसरी त्यसको चाहिँ म्युजिक भिडियो हुन्छ, त्यो सबै कुरा म आज यहाँलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम त गीतको भाका लिएर हजुरहरू भनौँ अब जसले गीत गर्ने हो उहाँ चाहिँ गीतको भाका लिएर मसँग यहाँ आउनुहुन्छ। मैले त्यो गीतको भाका सुन्छु। त्यो गीतको भाका सुनिसकेपछि त्यो भाका चाहिँ हामी चाहिँ यहाँ चाहिँ रेकर्ड गर्छौँ। रेकर्ड गरिसकेपछि त्यो भाका कुन स्केलमा छ, त्यो भाकाको ताल कस्तो हुन्छ, त्यसमा कुन ताल फिट हुन्छ, कुन स्केलको हो, त्यो सबै निर्धारित गरिसकेपछि त्यसको प्याटर्न बनाइन्छ। अनि प्याटर्न बनाएपछि जस्तो हामीले यहाँ चाहिँ एउटा चाहिँ फोफोको एउटा चाहिँ प्याटर्नमा काम पनि गरिरहेको छु, अहिले यो बनाउँदैछु होइन। यो हामीले चाहिँ यहाँ चाहिँ छिराइन्छ भाका। यहाँ भाका छिराइसकेपछि त्यसको भाकाले कुन ताल मागिरहेको हुन्छ, कुन चाहिँ कर्ड्सको गीत हो, त्यो पत्ता लागिसकेपछि त्यो यहाँ चाहिँ इन्सर्ट हुन्छ होइन। यहाँ इन्सर्ट भइसकेपछि हामीले त्यसलाई चाहिँ त्यो गीत बिचको बाजा, त्यो गीतमा सुहाउने प्याटर्नहरू हामीले बाजा कसरी बजाउने भनेर त्यो प्याटर्नहरू हामीले यहाँ चाहिँ बनाउने काम गरिन्छ। अनि यो प्याटर्न बनाइसकेपछि यसलाई चाहिँ हामीले उता रेकर्डिङ स्टुडियो छ, त्यहाँ रेकर्डिङ स्टुडियोमा लगेर भोकल हाल्ने कामहरू हुन्छ, रिदम हाल्ने कामहरू हुन्छ। अनि रिदम हाल्ने काम भइसकेपछि त्यसलाई फेरि मिक्सिङ गर्नुपर्छ। अनि मिक्सिङ गरिसकेपछि अडियो फाइनल हुन्छ। अडियो फाइनल भइसकेपछि त्यसपछि भिडियोको काम चाहिँ सुरुवात गरिन्छ हामीले। अब यो विस्तृत रूपमा जानकारी गर्नको लागि अब सबै 10 मिनटमा सम्भव त हुँदैन, तर म छोटकरी रूपमा भन्न चाहन्छु। जस्तो कि अब यहाँ कुनै एउटा भाका चाहिँ मैले यहाँ आज इन्सर्ट गरेँ भने अब यसरी बजाउने यो भाका होइन। एउटा नयाँ गीत मैले गर्दैछु आज, मौका परेको छ। अब यसमा चाहिँ हामीले प्याड पनि बजाइन्छ, यो प्याड ड्रम सेक्सन हो।
सबै कम्प्युटरमा हुन्छ अहिले। अब यहाँ म एउटा चाहिँ प्याटर्न पनि बनाएको छु। अब यसरी प्याटर्न बनाइन्छ। यो प्याटर्न चाहिँ जहाँ जस्तो सुट हुन्छ त्यो बनाउँदै जाने हो। अहिले एउटा कपी गर्छु म। अब यो यसमा अब मादल कस्तो सुट हुन्छ, मादलको प्याटर्नहरू यहाँ बनाउने हो। यो मैले पहिले बनाइसकेको छ, अघि नै काम गरिरहेको थिएँ। यसरी पुरै म्युजिक अब लगभग 4 देखि 5 घन्टा लाग्छ एउटा गीत एरेन्ज गरेर त्यसको सम्पूर्ण फ्रेम तयार पार्न। यो भर्खरै चाहिँ हुँदैन, मोटामोटी रूपमा भन्यो, फेरि कुनै दिन विस्तृत रूपमा चाहिँ भनौँला। यसरी रेकर्ड भइसकेको चिजलाई लगेर अब यहाँ किबोर्डबाट यहाँ चाहिँ बाजा छान्दै हाल्दै गरिन्छ होइन। कुन बाजा सुट हुन्छ, कुन बाजा हाल्ने हो होइन। अब यहाँ विभिन्न किसिमका बाजाहरू यहाँबाट प्रयोग गरेर अनि यसलाई चाहिँ एउटा फाइनल एरेन्ज सकिन्छ। यो एरेन्ज सकिएपछि उता स्टुडियोमा छिराउनु पर्ने हुन्छ। स्टुडियोमा छिराइसकेपछि स्टुडियोबाट भोकल हुन्छ। अब स्टुडियोमा कसरी रेकर्ड गरिन्छ त्यो म देखाउन चाहिँ यहाँलाई चाहिँ गइरहेको छु, स्वीकार्नु होला। स्टुडियोमा रेकर्ड कसरी हुन्छ त्यो म देखाउँछु हजुरहरूलाई। त्यसपछि अहिले हामी स्टुडियोमा छौँ, रेकर्डिङ स्टुडियोमा। त्यसपछि हामी चाहिँ यहाँ यो रेकर्डिङ मेसिन हो, यो कम्प्युटर हो होइन। यहाँ चाहिँ उतापट्टि रेकर्डिङ गर्ने गायक गायिकाहरू उता कन्ट्रोल रुममा उता हुनुहुन्छ। त्यसपछि यता हामीले रेकर्ड गर्ने हो। वहाँबाट चाहिँ गीत गाउनुहुन्छ। वहाँबाट गीत कसरी गाउनुहुन्छ यहाँ चाहिँ सुनाउँछु मैले। एउटा आज फेरि हाम्रो चाहिँ लोकदोरी गायक प्रदीप त्रिपाठीको गीत रेकर्डिङ भइरहेछ। त्यो गाना पनि यहाँ आज चाहिँ ठ्याक्कै माहौल परेको हुनाले म त्यो रेकर्डिङ सुनाउँदैछु हजुरहरूलाई। जनताको मुखमा कुलमान घिसिङ नाम छ, त्यसैनामा बसे होइन असल उनको काम छ। वा कुलमान निस्वार्थी निडर छौ, वा कुलमान लोड सेडिङको अन्त्य गर्यौ, वा कुलमान जनताको मनमा बस्यौ, वा कुलमान जनताको मनमा बस्यौ, वा कुलमान। यसरी आज रेकर्डिङ भइरहेको छ। प्रदीपजी उता हुनुहुन्छ। बाजा हालिँदैछ। जस्तो कि अब भोकल लिनु पऱ्यो हामीले। अब यहाँ चाहिँ गाउन आउनु भएको छ, हामीले यो माइक चाहिँ यहाँ यस मुखको ठ्याक्कै साइजमा मिलाउनु पर्छ। यसरी मिलाएर चाहिँ जस्तो कि अब यहाँको चाहिँ थोरै अगाडि आउनु त भाइ, यसरी चाहिँ मिलाउनुपर्छ। यहाँ यसमा चाहिँ उताबाट ट्र्याक चाहिँ हामीले जुन एरेन्ज गरेका हुन्छौँ त्यो ट्र्याक यहाँ सुनिन्छ। अनि यहाँ ट्र्याक सुनेपछि त्यो भाका यहीँ हार्मोनियम बजेको डमी बजेको भाका यहाँ आउँछ कानमा, अनि यहाँ कानमा लाउने हो। अनि उताबाट प्ले हुन्छ, मैले उताबाट रेकर्ड गर्छु, अनि रेकर्ड गरेर यताबाट गाएर यसो रेकर्ड गर्ने हो। यी माइक्रोफोन अत्यन्तै संवेदनशील माइक्रोफोनहरू हुन्छन्। यो
तपाईँको चाहिँ सामान्य माइक्रोफोन अब त्यो महोत्सवहरूमा मेला महोत्सवहरूमा चाहिँ प्रयोग गर्ने माइक्रोफोन भन्दा यी छुट्टै प्रकारका हुन्छन् र यी धेरै महँगाहरू पनि हुन्छन्। मैले अहिले 1 केजीको माइक प्रयोग गरिरहेको छु। यहाँ चाहिँ तपाईँको चाहिँ यो चाहिँ सेन्सिटिभ माइक्रोफोन पनि हो, यसलाई हातले छुन पनि हुँदैन, यसमा धेरै प्र्याक्टिस गर्नु पनि हुँदैन, यसले भोकल चाहिँ अलिकति सुकाइदिन्छ। त्यही भएर थोरै बाहिर सिक्ने अनि आएर यहाँ रेडी भएपछि गाउने माइक्रोफोन हो। धन्यवाद। पक्कै पनि तारानाथ आचार्य दाईले जसरी तपाईँहरूलाई चाहिँ जानकारी गराउनु भयो सुरुवातदेखि अन्तिमसम्म गीत कसरी रेकर्ड हुँदो रहेछ, अझ यसपछि भिडियो निर्माणको काम हुन्छ, भिडियो निर्माणका लागि सुटिङ गर्नुपर्ने हुन्छ, त्यो कुरा त भाइ बहिनीहरूलाई पक्कै पनि थाहा नै छ होला। र आजको कार्यक्रममा हामीले कसरी यो म्युजिक तयार हुन्छ त स्टुडियोमा भनेर तपाईँहरूलाई चाहिँ जानकारी गराउने प्रयास गऱ्यौँ। अर्को श्रृङ्खलामा पनि हामी यस्तै अन्य थप तपाईँहरूलाई जानकारीमूलक सामग्रीहरू प्रस्तुतिका लागि उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा र पोखरा शैक्षिक अभियान तयार पार्नको लागि सम्पूर्ण पोखरा महानगरपालिकाको युनिटलाई धन्यवाद भन्दै कार्यक्रम प्रस्तुतिबाट म जीवन सुवेदी पनि अर्को श्रृङ्खलासम्मका लागि बिदा माग्छु। नमस्ते। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।